10 अर्बको विद्युत भारतलाई बेची भारतबाट 19 अर्बको बिजुली किनेर नेपाल कहिले समृद्ध नहुने चीनको दाबी। भारतभर मचियो तहल्का, नेपालका केही विद्वान भनाउँदाले गरे चीनको विरोध। नेपाल भारत सम्बन्धमा हस्तक्षेप गरेको आरोप। भर्खरै नेपाली काङ्ग्रेसका सहमहामन्त्रीमाथि भयो खुकुरी प्रहार, देशभर भयो हङ्गामा। अहिले उहाँको अवस्था कस्तो छ त? यसबारेको जानकारी। रुस र उत्तर कोरिया बीच हतियार र खाद्यान्न आदान प्रदान हुने। पुटिनलाई भेट्न किम बख्तरबन्द रेल चढेर रुस जाँदै। पुटिन र किम बीच नयाँ सहकार्य हुने भएपछि अमेरिकालाई लाग्ने भयो निकै ठुलो झट्का। G20 समिट अगाडि देशको नामको विषयमा भयो भारतमा भयङ्कर विवाद। आखिर भारतको आधिकारिक नाम भारत हो अथवा इन्डिया हो त? यसबारेको महत्त्वपूर्ण समाचार। अमेरिकाले च्यालेन्ज दिन नछाडेपछि चीनले सेमिकन्डक्टर क्षेत्रमा बढायो वात्तै लगानी। 40 अर्ब अमेरिकी डलर बराबरको रकम सेमिकन्डक्टर क्षेत्रमा मात्रै छुट्यायो। र अमेरिकाको निवाडा टापुमा झन्डै 70,000 मानिस हिलोमा फसे। भीषण वर्षाका कारण 70,000 मानिसको अवस्था गम्भीर। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पुरा समाचार। भारतलाई विद्युत बेचेर नेपाल कहिले पनि समृद्ध हुन नसक्ने चीनका राजदूतले बताएका छन्। नयाँ बानेश्वरको एभरेस्ट होटेलमा पूर्व पर्यटन मन्त्री तथा एमाले नेता आनन्दराज पोखरेल नेतृत्वको टोलीले उक्त कार्यक्रम आयोजना गरेको थियो। सोही कार्यक्रममा बोल्दै नेपालका लागि चिनिया राजदूत छन सोङले कल्याण रोकाको कार्यपत्रमाथि टिप्पणी गर्दै नेपालले भारतलाई गत आर्थिक वर्षमा 10 अर्बको विद्युत निर्यात गरेको तर त्यस अवधिमा नेपालले भारतबाट 19 अर्बको विद्युत ल्याएको उल्लेख गरेका छन्। भारतसँगको विद्युत व्यापारबाट नेपालले घाटा बेहोरिरहेको छ। यस्तो अवस्थामा नेपाल कसरी आत्मनिर्भर बन्छ? राजदूत छनले प्रश्न गरेका छन्। नेपालले भारतभन्दा चीनको अर्थतन्त्रबाट आर्थिक समृद्धि हासिल गर्न सक्ने राजदूत छनको भनाइरहेको छ। नेपाल ऊर्जा क्षेत्रमा सक्षम रहे पनि भारतबाट चर्को लागतमा विद्युत आयात गरिरहेको उनको भनाइरहेको छ। ऊर्जा मात्र नभई नेपालले कृषि क्षेत्रमा पनि भारतबाट अर्बौं रुपैयाँको कृषि उपज आयात गरिरहेको उनले टिप्पणी गरेका छन्। आर्थिक वर्षको पहिलो महिनामै नेपालले 7 अर्बको कृषि उत्पादन भारतबाट आयात गरेको छ। राजदूत छनले भनेका छन्, यसलाई आधार मान्ने हो भने नेपालले भारतबाट एक वर्षमा 1 खर्ब बराबरको कृषि उत्पादन आयात गर्छ। नेपाल र भारतको आर्थिक ऊर्जा र कृषि क्षेत्रबारे चिनिया राजदूतबाट यसरी खुल्ला टिप्पणी भएको सम्भवतः पहिलो पटक हो। उनले चीनको अर्थतन्त्र भने नेपालका लागि राम्रो हुने राजदूत छनको दाबी रहेको छ। चीनको भविष्य एकदम राम्रो रहेको उल्लेख गर्दै नेपाल जस्ता अति कम विकसित मुलुकहरूको अर्थतन्त्र उकास्न चीनले सहयोग गर्दै आएको उनले बताए। नेपालीहरूलाई मेरो सुझाव रहेको छ, नेपालको आर्थिक अवस्थाको पुनर्संरचना हुनुपर्दछ। चिनिया अर्थतन्त्रको संरचनाबाट नेपालले केही सिक्नुपर्दछ। चिनिया अर्थतन्त्रलाई नजिकबाट हेर्नुपर्छ उनले भने। राजदूत छनले नेपाल र चीनबीच व्यापार घाटा भएको हल्ला मात्र भएको दाबी गरे। नेपाली उत्पादन निर्यात गर्न सधैँ हौसला प्रदान गर्दै आएको राजदूत छनको भनाइरहेको छ। चिनिया राजदूतको भनाइ कूटनीतिक मर्यादा विपरीत भएको पूर्व राजदूत तथा कूटनीतिज्ञहरूले जनाएका छन्। चिनिया राजदूत नेपाल र चीनबीचको सम्बन्ध बलियो बनाउन आएका हुन्, तर उनले नेपाल भारत सम्बन्धमा यसरी बोल्नु अस्वाभाविक हो र यो हस्तक्षेप हो उनले भनेका छन्। उनीहरूले नेपालको असल मित्र भारत नै भएको दाबी गरेका छन्। यसैबीच 12 भाइ मध्येको एक मिडिया कान्तिपुरले पनि चीनको विरोध र भारतको समर्थन गर्दै समाचार लेखेको छ। यस्तै खानेपानी मन्त्री महेन्द्र राय यादवले नेपालका लागि चिनिया राजदूत चेन सोङले नेपाल भारत सम्बन्धमा दिएको अभिव्यक्ति कूटनीतिक मर्यादा विपरीत रहेको बताएका छन्। एउटा अनलाइन मिडियासँग कुराकानी गर्दै मन्त्री यादवले एउटा देशको राजदूतले अर्को देशको विरुद्धमा अभिव्यक्ति दिनु कूटनीतिक मर्यादा विपरीत भएको बताएका छन्। नेपाल भारतबीच कूटनीतिक सम्बन्ध मात्र नभएर सामाजिक, आर्थिक, सांस्कृतिक, भाषिक समेत रहेकाले सम्बन्धको बारेमा राजदूत चेनले यसरी कुरा उठाउन नमिल्ने बताएका छन्। राजदूत चेन सोङले सोमबार आयोजित एक कार्यक्रममा भारतसँग भइरहेको विद्युत व्यापारबाट नेपालले घाटा बेहोरिरहेको अभिव्यक्ति दिएका थिए। नेपालले भारतलाई गत आर्थिक वर्षमा 10 अर्बको विद्युत निर्यात गर्यो, जबकि नेपालले भारतबाट 19 अर्बको विद्युत आयात गर्यो। यस्तो अवस्थामा नेपाल कसरी आत्मनिर्भर बन्छ? राजदूतले चीनसँग व्यापार गर्न पनि नेपालसँग आग्रह गरेका थिए। विशेष गरी उनको अभिव्यक्तिप्रति नेपालका मधेसवादी दलहरूले आलोचना गरिरहेका छन्। नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि काठमाडौँको बिरकुटी मण्डपमा साङ्घातिक हमला भएको छ।
बुधबार दिउँसो रिपोर्टर्स क्लबबाट बाहिरिएपछि गाडी चढ्न लाग्दा यादवमाथि आक्रमण भएको थियो। नुवाकोटको विदुर नगरपालिका घर भएका श्यामबाबु सापकोटाले धारिलो हतियारले आक्रमण गरेको जनाइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुमुद ढुङ्गेलले सापकोटालाई खुकुरी सहित प्रहरीले नियन्त्रणमा लिएको जानकारी दिए। यादवको टाउकोको पछाडिको भागमा चोट लागेको छ। उनको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। नेपाली पाठक माझ चिनिया साहित्य तथा संस्कृति सम्बन्धी विशेष जानकारी दिने पुस्तक चिनिया साहित्यको वर्तमान अवस्था लोकार्पण गरिएको छ। अरनिको समाजद्वारा मङ्गलबार राजधानीमा आयोजित कार्यक्रममा नेपालका लागि चीनका राजदूत छन सोङ र नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राई लगायतले डाक्टर सर्वोत्तम श्रेष्ठले अनुवाद गर्नुभएको सो पुस्तक लोकार्पण गरेका हुन्। रेन मङले सम्पादन गरेको पुस्तकमा समकालीन चिनिया साहित्य सम्बन्धी समालोचनात्मक लेखहरूको सङ्ग्रह रहेको छ। नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईले डाक्टर सर्वोत्तम श्रेष्ठले चिनिया भाषाबाट नेपाली भाषामा अनुवाद गर्नुभएको पुस्तकको माध्यमबाट चीनको साहित्य संस्कृतिबारे बुझ्ने अवसर मिलेको बताउनुभयो। उहाँले नेपाल प्रज्ञा प्रतिष्ठानमा पनि विभिन्न विभागमध्ये अनुवाद विभाग समेत रहेको र सो विभाग मार्फत कम्तीमा छिमेकी राष्ट्रको साहित्य संस्कृतिबारे लेखिएका पुस्तकको अनुवाद गरी नेपाली लेखक पाठकसम्म ल्याउने काम जारी रहेको बताउनुभयो। नेपालका लागि चीनका राजदूत छेन सोङले रेशम मार्ग मार्फत नेपालसँग चीनको व्यापारिक सम्बन्ध स्थापना भएको लामो इतिहास रहेकोमा अब दुई देशको साहित्य संस्कृति मार्फत पनि सम्बन्ध बलियो बनाउने अवसर रहेको बताउनुभयो। उहाँले विगत केही वर्षदेखि नेपाली र चिनिया साहित्यकार बीच साहित्यिक र सांस्कृतिक भ्रमण पनि जारी रहेको र अरनिको समाजले यसअघि पनि चिनिया साहित्यको अनुवादसहित प्रकाशन गरिसकेकाले साहित्यिक क्षेत्रबाट नेपाल र चीन बीचको सम्बन्ध नजिक बन्दै गएको स्पष्ट पारेका छन्। अरनिको समाजका कार्यवाहक अध्यक्ष डाक्टर सर्वोत्तम श्रेष्ठले यो सहित आधा दर्जन चिनिया भाषाको पुस्तकको नेपाली भाषामा अनुवाद गरिसक्नु भएको छ। साहित्यकार समालोचक द्वय अगिब नेपाली र बच्चु भट्टराईले पुस्तकमाथि टिप्पणी गरेका थिए। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र उत्तर कोरियाका नेता किम जोङ उनले भेटवार्ताको तयारी गरेका छन्। यो बीच यसै महिना भेटवार्ताको तयारी भएको हो। अमेरिकासँग पृथक रूपमा मुठभेडमा रहेका यी दुई मुलुकका नेताले आपसी सहकार्यका लागि वार्ता अघि बढाउने भएका हुन्। भेटमा उत्तर कोरियाले खाद्यान्न तथा ऊर्जाबारे सहकार्यको प्रस्ताव राख्ने तयारी गरेको छ भने रुसले उत्तर कोरियासँग हतियार खरिदको तयारी गरेको छ। खाद्यान्नको बदलामा उत्तर कोरियाले अत्याधुनिक हतियार रुसलाई उपलब्ध गराउन सक्ने बताइएको छ। दुई नेताहरू बीचको भेट मस्कोमै हुनेछ। सन् 2020 यता किम जोङ उन पहिलो पटक विदेश जान लागेका हुन्। सन् 2019 मा पुटिन र किम बीच भेट भएको थियो। रुसले युक्रेनमा हमला गरेसँगै उत्तर कोरियाले रुसलाई हात हतियार उपलब्ध गराएको आशंका भइरहेको छ। रुसका रक्षा मन्त्री सर्गेई शोइगु गत जुलाईमा प्योङयाङ पुगेर उत्तर कोरियासँग थप हतियार माग गरेको अमेरिकी जासुसी निकायको जिकिर रहेको छ। रुसलाई हतियार आवश्यक भएकै कारण रक्षा मन्त्री शोइगु उत्तर कोरिया पुगेको सियोल स्थित कोरियाली राष्ट्रिय एकीकरण संस्थानका पूर्व प्रमुख किम तबले बताएका छन्। अहिले रुसलाई हतियार आवश्यक रहेको छ, त्यसैले रक्षा मन्त्री शोइगु त्यहाँ पुगेका हुन्। अन्यथा शक्तिशाली रुसलाई सानो राष्ट्र उत्तर कोरियाको भ्रमणकै जरुरी किन पर्थ्यो र उनको भनाइरहेको छ। उनका अनुसार सन् 1991 मा सोभियत युनियनको पतनपछि उत्तर कोरिया भ्रमण गर्ने शोइगु नै हुन्। रक्षा मामिला विश्लेषक पावेल फेलुनगरका अनुसार उत्तर कोरिया रुसलाई उसको माग अनुसार हतियार उपलब्ध गराउनका लागि सक्षम रहेको छ। उत्तर कोरियासँग रुसी सेना अभ्यस्त रहेका हतियारहरू रहेका छन्। त्यसैले लडाईँको अग्रपङ्क्तिमा खटिने रुसी सैनिकका लागि अत्यावश्यक हतियार उसैले मात्रै दिन सक्दछ र त्यसका लागि उत्तर कोरिया सक्षम रहेको छ। यता उत्तर कोरियाबाट हतियार खरिद गर्ने विषय भनी संयुक्त राष्ट्रसङ्घको सन्धि विपरीत हुनेछ। यस सन्धिमा रुसले समेत समर्थन जनाएको थियो, जसमा भनिएको छ सबै अन्तर्राष्ट्रिय निकायबाट एक्लिएको राष्ट्रसँग हतियार खरिद प्रतिबन्ध हुनेछ। हाल रुसले पश्चिमा र त्यसका समर्थक राष्ट्रहरूबाट प्रतिबन्ध बिहोरेकाले युद्ध लड्नका लागि रुसले उत्तर कोरिया र इरानसँग हात अघि बढाइरहेको छ। निन अध्ययन सम्बन्धी संस्था असानमा कार्यरत विश्लेषक चा दो हुङ रुसलाई ठूलो परिमाणमा हतियार उपलब्ध गराउन उत्तर कोरियालाई कठिन रहेको बताउँछन्। रेलवे मार्फत दुई राष्ट्र जोडिने भएकाले ठूलो परिमाणमा हतियार पठाउनका लागि कठिन नै छ उनले भने। विज्ञहरूका अनुसार उत्तर कोरियाली नेता किम जोङ उनले त्यहाँबाट सैन्य प्रविधिमा सहायताको अपेक्षा राखेका छन्।
पुटिन र किम बीच सहकार्य भएमा दुवै पक्ष जितको स्थितिमा पुग्नेछन्। पुटिन र उत्तर कोरिया दुवैलाई पश्चिमा समर्थकहरूले एक्लाएका छन्। किम दक्षिण कोरिया, अमेरिका र जापान बीचको त्रिपक्षीय सहकार्यका कारण दबावमा रहेका छन्। पुटिनमाथि पनि निकै दबाव रहेको छ। यस्तो अवस्थामा उनीहरूको मिलनको आवश्यकता पूर्ण मेल खान्छ। कोरोना महामारीपछि सीमाहरू बन्द हुँदा उत्तर कोरियाले निकै नै आर्थिक सङ्कट सामना गरेको थियो। त्यसलाई पूर्ति गर्ने हिसाबले किमले रुससँग खाद्यान्न, ऊर्जा तथा अन्य आवश्यकताबारे सहकार्य गर्ने विज्ञहरूको भनाइरहेको छ। उत्तर कोरिया बारेका अध्येता बोङ योङ सक भन्छन्, हतियार तथा प्रविधि आदान प्रदानका लागि शिखर बैठकको आवश्यकता ती दुई मुलुकले महसुस गरेरै बैठक राखिएको छ। उत्तर कोरिया र रुसबीच खाद्यान्नको बदलामा हतियार र प्रविधिको सम्झौता हुनेछ। यता किमले मस्कोसँग सम्बन्ध विस्तार गर्दै वर्षौँदेखि एक्लिएको अवस्थालाई चिर्न खोजिरहेका छन्। किमले उच्च प्रविधियुक्त हतियार निर्माणका लागि रुससँग सहयोग माग्न सक्ने विज्ञहरू बताउँछन्। लामो दूरीको मिसाइल, हाइपरसोनिक ब्यालिस्टिक मिसाइल तथा आणविक हतियार सहितको पनडुब्बी निर्माणका लागि उनले रुससँग प्राविधिक सहायता माग्न सक्ने विश्लेषक होङ मिन बताउँछन्। तर आफ्नो निकट साझेदार चीनलाई समेत नखुलाएको प्रविधि रुसले उत्तर कोरियालाई दिनका लागि कठिन नै रहेको उनी बताउँछन्। रुसले आफ्ना अत्याधुनिक हतियारका प्रविधिको रक्षा निकै लामो समयदेखि गरिरहेको छ। पुटिन र किम बीचको सैन्य सहकार्य कुन हदसम्म जान सक्ला अहिले नै भन्न सकिने अवस्था छैन। तर उनीहरू बीचको सहकार्यले दक्षिण कोरिया र अमेरिकालाई चिढ्याउनेछ। रुसले युक्रेन कब्जाका लागि अझै आक्रमणको तयारी गरिरहेका बखत उत्तर कोरियाले पनि मिसाइल परीक्षणलाई तीव्रता दिएको अवस्था रहेको छ। रुसका रक्षा मन्त्री शोइगुले उत्तर कोरिया र रुसबीच संयुक्त सैन्य अभ्यास हुने बताएका छन्। यसअघि शोइगुले नै चीन समेतको संलग्नतामा त्रिपक्षीय सैन्य अभ्यासको प्रस्ताव गरेका थिए। सैन्य अभ्यास भएमा कोरियाली युद्धपछि उत्तर कोरियाको पहिलो संयुक्त अभ्यास हुनेछ। आफै सक्षम हुने भन्दै उत्तर कोरियाले संयुक्त सैन्य अभ्यास नगर्ने घोषणा गरेको थियो। रक्षा मामिला जानकार फेलुन्गर भन्छन्, अहिलेको अवस्थामा मस्को र प्योङयाङको सम्बन्ध फुल्दैछ। अन्तर्राष्ट्रिय प्रतिबन्धको सामना गरेका दुवै पक्षले एकअर्कालाई सहकार्यको प्रस्ताव राखेका छन्। उनीहरूको गठजोड प्राकृतिक पनि देखिन्छ। किमको कूटनीति अमेरिकाको अवज्ञा रहेको र रुसको पनि स्थिति त्यस्तै रहेकाले दुई मुलुकबीच सहकार्यको सम्भावना अधिक रहेको प्राध्यापक पार्क उन गोन बताउँछिन्। रुस र उत्तर कोरिया दुवै अमेरिकालाई आफूहरूले अवज्ञा गर्ने देखाउन चाहन्छन्। अमेरिकालाई देखाउनका लागि भए पनि यी दुई मुलुकबीच केही न केही सहकार्य पक्कै हुनेछ। अमेरिकाले आफ्नो सेमिकन्डक्टर क्षेत्रलाई लक्षित गरी एकपछि अर्को प्रतिबन्ध घोषणा गरेपछि चीनले त्यसको सामना गर्न सरकार समर्थित लगानी कोष स्थापना गर्ने तयारी गरेको छ। कुल 40 अर्ब अमेरिकी डलर अर्थात् 300 अर्ब युनान बराबरको हुने सो कोषले अमेरिकी प्रतिबन्धका कारण मारमा परेका सेमिकन्डक्टर क्षेत्रलाई प्रतिस्पर्धी बनाउन सघाउने उद्देश्य राखिएको छ। चिनिया सरकारी अधिकारीहरूलाई उद्धृत गर्दै रोयटर्सले प्रकाशित गरेको एक समाचारका अनुसार यो रकम चीनले सेमिकन्डक्टर क्षेत्रमा राज्यकै तहबाट जुटाउने सबैभन्दा ठूलो लगानी हुनेछ। यसअघि पनि सन् 2014 र 2018मा चीनले 19 अर्ब र 28 अर्ब अमेरिकी डलर बराबरका यस्तै प्रकृतिका कोष स्थापना गरिसकेको छ। बिग फन्ड भनिने सर्टिङ इन्डस्ट्री इन्भेस्टमेन्ट फन्ड मार्फत गरिने यो लगानीले अमेरिकी सरकारले गत केही वर्ष यता कसदै लगेको चिनिया सेमिकन्डक्टर प्रविधि सम्बन्धी निर्यात र लगानीले सृजना गर्न सक्ने समस्याको सम्बोधन गर्ने लक्ष्य राखेको छ। चिनिया राष्ट्रपति सी जिनपिङले पछिल्ला केही वर्षका आफ्ना सम्बोधनहरूमा सेमिकन्डक्टर चिपमा आफ्नो देश आत्मनिर्भर बन्नुपर्ने र त्यस दिशामा आफूले काम गरिरहेको बताउने गरेका छन्। चीन सरकारले हालैका महिनामा सो कोष सम्बन्धी प्रस्ताव स्वीकृत गरेको र त्यहाँको अर्थ मन्त्रालयले सो कोषमा झन्डै 8 अर्ब अमेरिकी डलरको योगदान गर्ने अनुमान गरिएको छ। कोषका बाँकी लगानीकर्ताहरू को हुने भन्ने केही खुलेको छैन। गएको साता अमेरिकी वाणिज्य मन्त्री जिन्ना रोमान्डोले चीन भ्रमणका क्रममा चर्चित चिनिया कम्पनी हुआवेले सार्वजनिक गरेको नयाँ सेमिकन्डक्टर चिप प्रविधिले दुई देशबीचको चिप युद्ध अझै तीव्र बन्ने विश्लेषकहरूको अनुमान छ। मेट 60 प्रो स्मार्टफोन बजारमा ल्याउने क्रममा सो कम्पनीले आफूले उन्नत सेमिकन्डक्टर चिपको विकासको दिशामा उल्लेख्य सफलता हासिल गरेको बताएको थियो। सो घोषणाले अमेरिकी प्रतिबन्धको सामना गर्ने चीनको दृढता र क्षमताको परिचय दिने सङ्केत दिएको छ। अमेरिकाको नेवादामा हालै बर्निङ म्यान फेस्टिभल आयोजना गरियो।
उक्त सांस्कृतिक पर्वको खुसियाली मनाउनका लागि करिब 70,000 मानिस सहभागी भएका थिए। तर ती सबै मानिस मेला स्थलमै हिलोमा फसे। नेवादाको दक्षिणी भेगमा अवस्थित मरुभूमि क्षेत्रमा उक्त फेस्टिभलको आयोजना गरिएको थियो, तर त्यहाँ जे कुराको कल्पना गरिएको थिएन त्यही नै हुन पुग्यो। उक्त पर्वको दिनमा 24 घण्टाभित्रै त्यहाँ घनघोर पानी पर्यो। 2-3 दिनमा पर्ने परिणामको पानी एक दिनमै परेपछि मरुभूमिको बालुवा दबदबे हिलोमा परिणत भयो अनि उपस्थित हजारौं मानिसहरू त्यही हिलोमा फसे। उनीहरू हिलोमा यसरी गाडिए कि त्यहाँबाट हिँडेर अन्त जान पनि सकेनन्। रेनोबाट 110 माइल उत्तरमा अवस्थित ब्ल्याक रक मरुभूमिमा आयोजित उक्त पर्वमा कलाकार, सङ्गीतकार तथा अभियानकर्मीहरूले जङ्गल क्याम्पिङका साथै विभिन्न खालका प्रस्तुति दिने गर्दछन्। तर विभिन्न सेलिब्रेटी, प्रभावशाली व्यक्ति तथा अरबपतिहरू समेत सहभागी हुने उक्त पर्वलाई वर्षाले यस्तो गरी बिथोल्यो कि त्यहाँ जडान गरिएका शौचालयहरूले पनि राम्रो ढङ्गले काम गरिरहेका थिएनन्। हिलो आतङ्कका कारण मानिसहरूबीच त्रास फैलियो। त्यहाँ एकजनाको मृत्यु समेत भएपछि आयोजकहरूले उक्त फेस्टिभल नै बन्द गरिदिए। यसअघि सन् 2018मा पनि यो फेस्टिभल बिथोलिएको थियो। त्यसबेला धुलोयुक्त आँधीका कारण फेस्टिभल स्थगित गरिएको थियो भने कोरोना महामारीका बेला पनि 2 पटक कार्यक्रम रद्द भएको थियो। गत शुक्रबार त्यहाँ परेको 1.3 सेन्टिमिटर भन्दा धेरै वर्षाका कारण त्यहाँ गाडी चलाउन पनि असुरक्षित रहेको अमेरिकाको भूव्यवस्थापन ब्युरोले जनाएको छ। त्यहाँ थप पानी पर्ने सम्भावना रहेकाले मानिसहरूलाई खाना र पानी बचाएर राख्न भनिएको छ। बर्निङ म्यान फेस्टिभल नवादाको ब्ल्याक रक सिटीमा आयोजना गरिन्छ। ब्ल्याक रकलाई संसारकै सबैभन्दा मृत मरुभूमि पनि भनिन्छ। अमेरिकामा बिदाका दिनमा कार्यक्रम गरिने भएकाले पनि यो पर्वमा धेरै मानिस सहभागी हुन्छन्। यो पर्वको खास विशेषता के हो भने त्यहाँ मानिसहरू 1 हप्तासम्म मोबाइल फोन तथा इन्टरनेट जस्ता चिजहरूबाट टाढा रहेर परम्परागत नाचगानको मजा लिन्छन्। उक्त पर्वको नाम बर्निङ म्यान अर्थात् जलेको मान्छे राखिनुको पनि खास कारण रहेको छ। यो नामले धेरै मानिसका ध्यान तानेको छ। उक्त पर्वको अन्तिम दिन मानिसहरूले आफूले बनाएका सबै कलाकृतिलाई आगोमा जलाउने हुनाले यो पर्वको नाम नै जलेको मान्छे राखिएको हो। आफूले बनाएका चिज जलाउनाले मानिसको आफूभित्र रहेको अहङ्कार नष्ट हुने विश्वास गरिन्छ। उक्त मेलामा सहभागी हुन आएका मानिसहरूलाई सम्पूर्ण रूपमा स्वतन्त्रता हुन्छ र उनीहरूमाथि कुनै रोकटोक गरिँदैन। जीवनको वास्तविक स्वतन्त्रताको अनुभूति मानिसहरूले त्यहाँ गर्न पाउँछन्। तथापि वातावरणमा नकारात्मक असर पार्ने खालका कुनै पनि चिज त्यहाँ प्रयोग गर्न पाइँदैन। त्यहाँ प्लास्टिकबाट बनेका चिजहरू लैजान बन्देज रहेको छ। मानिसहरू केवल साइकल वा पैदल मात्रै घुम्न सक्दछन्। G20 शिखर सम्मेलन अघि भारतमा देशको नाम प्रयोगको विषयमा नयाँ राजनीतिक विवाद उत्पन्न भएको छ। सरकारले इन्डियाको सट्टा भारत प्रयोग गर्न थालेपछि विपक्षीले आपत्ति जनाएका छन्। भारतीय राष्ट्रपति द्रौपदी मुर्मुका तर्फबाट G20 को अवसरमा रात्रि भोजका लागि पठाइएको निमन्त्रणा कार्डमा द प्रेसिडेन्ट अफ इन्डियाको स्थानमा द प्रेसिडेन्ट अफ भारत लेखिएपछि यो विषय विवादमा आएको हो। स्वतन्त्रताको 75 वर्ष यता राष्ट्रपतिलाई प्रेसिडेन्ट अफ इन्डिया लेखिँदै आएको थियो। अहिले सत्तारूढ भारतीय जनता पार्टी भाजपाले देशकै नाम फेर्न खोजेको आरोप विपक्षी दलले लगाएका छन्। इन्डियालाई भारत नामले पनि चिनिन्छ, तर अन्तर्राष्ट्रिय स्तर र देशभित्र पनि सरकारी प्रयोजनमा इन्डिया नै प्रयोग हुँदै आएको छ। गत जुलाईमा 28 विपक्षी दलले बनाएको गठबन्धनको नाम इन्डियन नेसनल डेभलपमेन्ट इन्क्लुसिभ एलायन्स अर्थात् इन्डिया राखिएको थियो। विपक्षीले देशकै नाम राखेको भन्दै भाजपा पक्ष चिडिएको थियो। उक्त नामाकरण विरुद्ध अदालतमा मुद्दा पनि दायर भएको छ। भाजपा र राष्ट्रिय स्वयंसेवक सङ्घले भारतको प्रयोगलाई बढाउनु पर्ने वकालत पहिल्यैदेखि गर्दै आएका थिए। तर अहिले राष्ट्रपति कार्यालयबाट औपचारिक रूपमा पहिलो पटक प्रयोग भएको हो। भारतको संविधानमा इन्डिया र भारत दुवै नाम उल्लेख रहेको छ। इन्डिया जुन कि भारत हो, यो राज्यहरूको एउटा सङ्घ हुनेछ। संविधानमा उल्लेख छ। भाजपाका नेता तथा सरकारका मन्त्रीहरूले यसलाई संवैधानिक कदम भनेका छन्। तर विपक्षी दलहरूले अचानक देशको नाम बदल्न खोजेको भन्दै आपत्ति जनाएका छन्। अचानक यस्तो के भयो कि देशको नाम बदलिन खोजिएको छ? विश्वले हामीलाई इन्डियाको नामले चिनेको छ, पश्चिम बङ्गालकी मुख्यमन्त्री तथा तृणमूल कङ्ग्रेसकी नेत्री ममता बेनर्जीले भनिन्। काङ्ग्रेसका महासचिव जयराम रमेशले पनि सामाजिक सञ्जाल एक्समा प्रधानमन्त्री नरेन्द्र मोदीले इतिहाससँग छेडछाड गरेर इन्डियालाई विभाजित राख्ने प्रयास गरिरहेको बताएका छन्। भाजपाले इन्डिया साइनिङ र डिजिटल इन्डिया जस्ता कार्यक्रम चलाएको स्मरण पनि उनले गराएका छन्।
विपक्षी गठबन्धनबाट तेर्सिएर सरकारले भारत नामलाई बढावा दिएको पनि विपक्षी दलका नेताहरूले आरोप लगाएका छन्। काङ्ग्रेस नेता पवन खेडाले प्रधानमन्त्री मोदीलाई अब इन्डिया नाम नै रुच्न छाडेको व्यङ्ग्य गरेका छन्। आम आदमी पार्टीका नेता अरविन्द केजरीवालले विपक्षी गठबन्धनले नाम बदलेर भारत राखेको खण्डमा सरकारले के फेरि देशको नाम बदल्ने हो भन्ने प्रश्न उठाएका छन्। उनले देश एक पार्टीको नभएर 140 करोड नागरिकको भन्दै नाम बदलिने प्रयासलाई जनतासँगको मजाक र देशसँगको गद्दारी भनेर टिप्पणी गरेका छन्। तर सत्तारूढ दल भाजपाका नेताहरूले यसलाई संवैधानिक र गर्व गर्ने निर्णयका रूपमा व्याख्या गरेका छन्। केन्द्रीय मन्त्री राजीव चन्द्रशेखरले विपक्षीले हरेक कुरामा समस्या देख्ने गरेको भन्दै भारतको वकालत गरेका छन्। यसअघि G20 को लोगोमा सरकारले भाजपाको चुनाव चिन्ह कमलको फूललाई प्रयोग गरेको प्रति पनि विपक्षीले आलोचना गर्दै आएका थिए। G20 को कार्यक्रमसँग जोडिएको विषयमा सरकारले इन्डियाको साटो भारतलाई बढावा दिँदै आएको छ। शिखर सम्मेलनका लागि प्रगति मैदानमा निर्माण गरिएको सभास्थलको नाम भारत मण्डप राखिएको छ। यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि म विवश बुढाथोकी पनि आज्ञा चाहन्छु। नमस्कार।